यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ प्रदीप पौडेल। उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, नेभी सङ्घका पूर्व सभापति। लामो राजनीतिक यात्रा प्रदीप पौडेलले तय गर्नुभएको छ, निरन्तरता पनि छ, वाक्कला पनि राम्रो छ। उहाँसँग आज म समग्रमा समसामयिक नेपालको राजनीतिक अवस्थालाई केन्द्रमा राखेर नेपाली काङ्ग्रेसको महाधिवेशन सन्निकटको अवस्थामा कतिपय सन्देशमूलक, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने मुस्किलले बल्ल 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 काङ्ग्रेसले एउटा निर्णय के गर्यो भने आगामी भदौ 18 देखि महाधिवेशन, केन्द्रीय महाधिवेशन सुरु गर्ने निर्णय तय गरेछ। मङ्सिर 9 देखि 13 सम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय तय गरेछ। भदौ 18 देखि वडा तहसम्म अधिवेशनको प्रक्रिया प्रारम्भ। क्रियाशीलमा पनि विवाद छ। यो त एउटा पार्टीले गर्ने एक खाले निर्णय, पटक पटक सर्दै अब त महाधिवेशन होला भन्ने आशा गर्ने ठाउँ रह्यो। तर जनताबाट निरन्तर रिकग्नाइज हुनुपर्छ, अनुमोदित हुनुपर्छ। जुन खालको नेतृत्व काङ्ग्रेसमा दौडधुप गरिरहेको छ, पार्टीको बागडोर सम्हाल्ने हिसाबले काङ्ग्रेसप्रतिको आकर्षण यो तरल राजनीतिक अवस्थामा अहिले पनि मानिसमा असन्तुष्टि त व्यापक छ, यहाँ बुझिहाल्नुहुन्छ। तपाईँ के ठान्नुहुन्छ, काङ्ग्रेसप्रतिको आकर्षण रहने र भोलिका दिनमा आवधिक निर्वाचनहरूमा काङ्ग्रेसलाई यथेष्ट बहुमत प्राप्त हुन सक्ने या सबभन्दा ठुलो पार्टी हुन सक्ने त्यो के आकर्षण के छ, बताइदिनुहोस् त। अहिले त मलाई के लाग्छ भने अब यो अहिले हामीसँग उपलब्ध राजनीतिक दलहरू मध्येमा नेपाली काङ्ग्रेसका प्रति आकर्षण छ, भरोसा, विश्वास, अथवा अब यो मैले धेरैचोटि भन्ने गरेको थिएँ कि बेस्ट एमङ द वर्स्ट, नराम्रोहरू बिचको राम्रो हो भनेर मान्छेले काङ्ग्रेसलाई हेरिरहेको जस्तो देखिन्छ। अब यो विगतमा धेरै पटक सत्तामा गएको, थुप्रै कमी कमजोरी गरेको, त्यसको आधारमा मान्छेहरू पूर्ण सन्तुष्ट छन्, एकदमै धेरै आशावादी छन्, मैले त्यसो भनिरहेको छैन। विशेष गरी कम्युनिस्ट पार्टीको सरकार 3.5 वर्ष चल्यो, जसले चाहिँ 2/3 समर्थन प्राप्त गरेको थियो। त्यो सरकारसँग धेरै ठुलो अपेक्षा थियो। हाम्रो नेपाली समाजमा विशेष गरी कम्युनिस्ट पार्टी र त्यसका नेताहरूले जबरजस्त एउटा भ्रम सिर्जना गर्नुभएको थियो। हामी मजदुरका हौँ, किसानका हौँ, गरिब विपन्न समुदायका हौँ, हामी चाहिँ भनौँ न तल्लो जमिनका मान्छेहरूको पक्षमा काम गर्छौँ भन्ने उहाँहरूको जुन खालको एउटा निरन्तर भनाइ थियो, त्यसलाई चाहिँ यो अघिल्लो निर्वाचनबाट निर्वाचित भइसकेपछि कम्युनिस्ट पार्टीको सरकारले, विशेष गरी ठुला कम्युनिस्टहरू मिलेर उनीहरूको गठबन्धनबाट निर्वाचन पनि उहाँहरूले जित्नुभयो र सरकार पनि बन्यो। त्यो सरकारले एकदमै धेरै निराश बनायो, कसै पनि आशा सञ्चार गर्न सकेन, एकदमै मान्छेहरूलाई वितृष्णा जगाउने स्थिति बन्यो। अब कतिलाई त कम्युनिस्ट नै बेकार भइएछ भन्ने पनि लाग्यो। अब त्यो परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसका प्रति अब चाहिँ जे भए पनि काङ्ग्रेसले नै केही गर्न सक्छ, यो एउटा मध्यमार्गी भूमिकामा छ। यसले लोकतन्त्रका मामिलामा कहिल्यै कसैसँग सम्झौता गरेको छैन र यसले आफूलाई खुला ढङ्गबाट जनताका बिचमा राखेको छ र आन्तरिक लोकतन्त्र सुदृढीकरणको सवालमा पनि यसले आफूभित्र अभ्यास गर्दै आइरहेको छ भन्ने आम रूपमा त्यो खालको बुझाइ छँदैछ। तर पछिल्लो समय मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस सरकारमा जानु हुँदैन थियो। सरकारमा नगएर 5 वर्ष निरन्तर हामी प्रतिपक्षमा बसिरहेको भए, प्रतिपक्षबाट एकैचोटि निर्वाचनमा हामी होमिएको भए
त्यो अवस्थामा हामीले चाहिँ जनतालाई अझ धेरै आफ्ना पक्षमा आकर्षित गर्ने स्थिति बन्थ्यो भन्ने मलाई लाग्छ। अब यो 1.5 वर्षको अवधिमा कोलिसन गभर्मेन्ट चलाउने आफैमा सजिलो कुरा होइन, एकदमै अप्ठ्यारो छ। अब कोलिसन पार्टनरहरूको भनाइ मान्नुपर्छ। त्यो बेलामा सबै लोकप्रिय कामहरू हुन्छन् भन्ने छैन। पार्टनर रिजाउने सवालमा चाहिँ कतिपय कुराहरूमा सम्झौता गर्नुपर्ने स्थिति पनि हुन्छ। अर्को सन्दर्भ चाहिँ देश कोभिडले थलिएको छ। विगतको सरकारले सबैतिर ट्र्याक आउट भएर काम गरेको स्थिति छ। कतै पनि चाहिँ थिति बसाल्ने काम भएको छैन। आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक सबै क्षेत्रमा एकदमै चाहिँ समस्या देखिएको स्थिति छ। त्यो अवस्थामा जनताको अपेक्षा चाहिँ एकदमै बढी छ। अब यो जनताको यति ठुलो अपेक्षाका बीचमा हामीले कार्य सम्पादन गरेर राम्रो गर्न सक्छौँ भन्ने मलाई लागिरहेको छैन। त्यसैले चाहिँ सरकारमा नगइकन अथवा केपी ओलीको विकल्प खोज्न अनिवार्य थियो, तर विकल्प हामी नबनिकन अरू कसैलाई बनाउन हामीले सक्थ्यौँ। त्यो ढङ्गबाट हामी अगाडि जान सकेको भए अझ बढी निर्वाचनमा हामीलाई लाभ हुन सक्थ्यो। अब अहिले त 1.5 वर्षको बिचमा काङ्ग्रेस सरकारले धेरै अलोकप्रिय काम गरेन, जनविरोधी काम गरेन अथवा टीका टिप्पणी हुने काम गरेन भने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई चाहिँ ठुलो पार्टी बन्ने कुरामा धेरै ठुलो समस्या हुँदैन। तर यो 3 वर्ष 3.5 वर्ष केपी ओलीको सरकारको काम बिर्स्याउने गरी फेरि नयाँ त्यस्ता समस्याहरू, टीका टिप्पणी हुने विषयहरू, अलोकप्रिय निर्णयहरू बाहिर आयो भने त हामीलाई त एकदमै धेरै घाटा लाग्छ। जुन सम्भावना नेपाली काङ्ग्रेसको पक्षमा थियो त्यो चाहिँ त रहने स्थिति हुँदैन। त्यसैले जनताले सरकारको मूल्याङ्कन गरेर अब निर्वाचनमा मतदान गर्छन् भन्ने मलाई लाग्छ। यससँग जोडिएको नेपाली काङ्ग्रेस र जुन 5 दलीय भन्नुहोस् अथवा 3 दलीय भन्नुहोस्, जे भन्नुहोस् यो गठबन्धन, यसलाई सकेसम्म सुनिन्छ नि गठबन्धन समूहहरूकै कतिपय नेतृत्व पङ्क्तिबाट आगामी चुनावसम्म पनि र त्योभन्दा पनि अझ पछाडिसम्म लैजाने, सहकारी गर्ने, आवश्यक पर्दा चुनावी तालमेलहरू पनि गर्ने, त्यो सम्भावना र त्यसो गर्दा लाभ र हानिको हिसाबले के पाउनुहुन्छ तपाईँ? यो गठबन्धन चुनावको तालमेल गर्ने गरी रहिरहन्छ। यो गठबन्धन त्यो अवस्थामा पनि कायम हुन्छ भन्ने मलाई लाग्दैन। सरकार सञ्चालनको सन्दर्भमा यो गठबन्धन कायम रहन सक्छ अथवा यो बिचैमा भत्किने स्थिति पनि हुन सक्छ। तर निर्वाचनको समयमा चाहिँ कस्तो हुन्छ भने हामी नेपाली काङ्ग्रेस हो, हाम्रो भोटर्सलाई कम्युनिस्ट पार्टीको उम्मेदवारलाई भोट हाल्न चाहिँ हामी कन्भिन्स गर्न सक्दैनौँ। यो फिलोसफिकल्ली, आइडियोलोजिकल्ली त्यो मिल्दैन। हिजोका दिनमा त भएको होइन, हिजो जबरजस्त गरिएको, तर त्यसको पनि त चाहिँ परिणाम खास सोचे जस्तो प्राप्त भएन नि। त्यो जबरजस्ती गरिएको, त्यसले चाहिँ काङ्ग्रेस पार्टीलाई एकदमै धेरै हानि गर्यो होइन। त्यो चाहिँ नेतृत्वले कुर्सीमा पुग्नका निम्ति, सत्तामा पुग्नका निम्ति गरेको विषय थियो। त्यो कुरालाई हाम्रो कार्यकर्ताहरूले धेरै राम्रोसँग डाइजेस्ट गरेन। त्यसैले नेपाली काङ्ग्रेस कसैसँग अलायन्स गरेर निर्वाचनमा जानुपर्ने अवस्थामा छैन। नेपाली काङ्ग्रेस आफै एक्लै निर्वाचन जित्न सक्ने अवस्थामा छ। हामीले केपी ओलीको विकल्प खोज्ने शर्तमा मात्रै यो गठबन्धन गरेका हौँ, किनकि उहाँ सत्तामा रहिरहँदा संवैधानिक व्यवस्था पनि भत्किँदै जाने भयो, थप विकृतिहरू बढ्ने स्थिति बन्यो। उहाँले एकलौटी ढङ्गबाट कुनै पनि मर्यादा कायम नगरिकन हामीले प्राप्त गरेका उपलब्धिहरूलाई खण्डित गर्ने बाटोतिर उहाँ लाग्नु। त्यस हुनाले उहाँको विकल्प खोज्ने कुरा स्वाभाविक भएको सन्दर्भमा हामीले चाहिँ अरूको साथ सहयोग लिएर सरकारको नेतृत्व गरेका हौँ। र मैले त अब व्यक्तिगत रूपमा भन्दा चाहिँ पार्टीमा पनि त्यो कुरा उठाएको थिएँ, विकल्प हामी नबनाऊ, कसैलाई बनाऊ, त्यो चाहिँ बढी हामीलाई उपयोगी हुन्छ भनेर मैले भनेको थिएँ। तर त्यस्तो हुन सकेन। यद्यपि चाहिँ यो सरकार सञ्चालनको प्रक्रियामा मात्रै यो सहकारी भएको, निर्वाचनको सन्दर्भमा फेरि पनि यही गठबन्धनलाई निरन्तरता दिने अवस्था रहन्छ भन्ने मलाई लाग्दैन। त्यसले काङ्ग्रेस पार्टीलाई कहीँ पनि चाहिँ लाभ हुने स्थिति निर्माण गर्दैन। हामीले के गर्न सक्नुपर्छ भने आफ्नो भोट आफ्नो बाकसमा खसाल्न सक्नुपर्छ, प्रक्रिया पुरा गरेर उम्मेदवार चयन गर्नुपर्छ, खल्तीबाट झिकेर होइन। जित्नेलाई टिकट दिनुपर्छ, सबैको मूल्याङ्कन हुनुपर्छ, न्याय गरेको देखिनुपर्छ। त्यति मात्रै गऱ्यौँ भने कसैसँग चुनाव जित्नका निम्ति मिलिरहनु पर्दैन। हामी आफैभित्र मिल्यौँ, हामीले आफ्नो भोट आफ्नो बाकसमा हाल्न सक्यौँ, हाम्रा साथीभाइलाई सँगसँगै हिँडाउन सक्यौँ भने केही समस्या छैन। हामी हाम्रा कारणले हारेको हो, अरूका कारणले होइन। अरू हामीसँग नमिसिएर चाहिँ हामी हारेको होइन।
हामी आफै मिल्न नसकेर हारेको। विगतको अनुभव त्यस्तो विगतको अनुभव र यो पटक पनि मलाई त्यस्तै लाग्छ। नेतृत्वले प्रक्रियागत ढङ्गबाट काम गर्नु पर्यो, विधि विधान सम्बद्ध ढङ्गबाट काम गर्नु पर्यो। चुनावभन्दा अगाडि नै त्यो संसदीय दलको नेता हुनका निम्ति गणित कसरी पुग्छ त्यसको आधारमा निर्णय गर्नु भएन। तर नेतृत्व त त्यही छ नि त, अनि कसरी आश गर्ने बताउनु? त्यो मनोवृत्ति त्यो व्यवहार परिवर्तन नगरेसम्म नेतृत्व लोकप्रिय हुन पनि सक्दैन, काङ्ग्रेस बलियो हुन पनि सक्दैन र समग्र नेपालको राजनीतिले डेलिभर गर्न पनि सक्दैन। कुनै व्यक्तिका निम्ति काङ्ग्रेस पार्टी बनेको होइन, कुनै व्यक्तिलाई शक्तिशाली बनाउनका निम्ति हामीले यो प्रोसेस अपनाएका होइन। त्यस हुनाले चाहिँ त्यो मर्म, त्यो भावना, त्यो आशयलाई बुझ्नु पर्यो, नेतृत्वले बुझिरहेको छैन। काङ्ग्रेस पार्टीमा मात्र होइन, समग्र नेपालको राजनीतिमा चाहिँ नेताहरू मठाधीश हुन खोज्नुभयो होइन, उहाँहरू सम्राट हुन खोज्नुभयो। यो चाहिँ तपाईँको समावेशी चाहिँ व्यवस्थाको चाहिँ उहाँहरूले चाहिँ आफ्ना निम्ति मात्रै प्रयोग गर्नुभयो। यसले व्यापक रूपमा मान्छेमा असन्तुष्टि बढाएर लिएर गयो, यसले यो व्यवस्थाप्रति नै मान्छेलाई निराश बनाएर लिएर गयो। यद्यपि व्यवस्थाभित्र नेतृत्व गर्ने व्यक्तिहरूको कमजोरी थियो, त्यो कमजोरीलाई सच्याउन हामीले सकेनौँ। काङ्ग्रेसभित्रको नेतृत्वको कमजोरीलाई मै काङ्ग्रेस भएर सच्याउन सकिनँ, मैले त्यसमा खबरदारी गर्न सकिनँ, त्यो मेरो कमजोरी हो। नेपालमा मैले भन्दै के आएको छु भने दलीय व्यवस्था छ, अमेरिकामा पनि चाहिँ दलीय व्यवस्था छ, तर त्यहाँ चाहिँ दलको यति ठुलो प्रभाव छैन। डेमोक्रेटिक पार्टीको प्रेसिडेन्ट को हो म अहिले भन्न सक्दिनँ, रिपब्लिकनको पनि म सक्दिनँ। त्यहाँ चाहिँ पार्टीको उम्मेदवार नै जनताले अनुमोदन गर्छन् प्राइमेरी इलेक्सन मार्फत। हामी कहाँ चाहिँ दलहरू यति धेरै हावी छन्, पार्टीले उम्मेदवार बनाउँदा नेतृत्व यति धेरै हावी हुन्छ। अब नेपाली काङ्ग्रेसका समर्थकहरू नेतृत्वले जति कमी कमजोरी गरे पनि उनीहरू विद्रोह गरेर एकैचोटि अर्को बाटो लाग्दैनन्, त्यो आफ्नो ठाउँमा छ। त्यसैले नेतृत्वले लादिदिएको कसैलाई जबरजस्त टिकट दिन्छ, विधि प्रक्रिया नपुर्याइकन दिन्छ, त्यसलाई काङ्ग्रेसको उम्मेदवार हो भनेर स्वीकार गरिन्छ। अब त्यस्तो भइरहने हो भने यो क्रम लामो चल्न सक्दैन। सुध्रन्छ भन्ने चाहिँ के आधार छ त? यदि सुध्रेन त्यही स्थिति रह्यो भने के गर्नुहुन्छ? म तपाईँको यो लोकप्रिय कार्यक्रममा सार्वजनिक रूपमा यो कुरा बहस गर्न तयार छु। पार्टीभित्रै कुरा उठेको छैन होला, त्यसैले कम्तीमा बहस भइरहेको छ। सुध्रिनुपर्छ, सचिनुपर्छ, नसुध्रिए नसचिए चाहिँ अब चाहिँ हामीले नेतृत्व लिन सक्दैनौँ। आजको आवश्यकता चाहिँ पहिला काङ्ग्रेस पार्टी सुध्रिनु पर्यो। काङ्ग्रेस पार्टी जतिखेर पनि सत्तामा जान सक्ने पार्टी हो, अहिलेको सत्तारूढ पार्टी हो। संसदको गणित धेरै थोरै भएर पनि नेपाली काङ्ग्रेस व्यावहारिक रूपमा सत्तामा पुग्यो नि त। त्यसैले यो पार्टीको हैसियत, यसको प्रभाव, यसको क्षमता त यहाँनिर पनि त देखिन्छ नि। त्यसैले यो पार्टी आफै सुदृढ भएन भने, पार्टी भनेको सानो स्पेस हो, देश भनेको ठुलो स्पेस हो। सानो स्पेसमा नेतृत्व गर्दा राम्ररी गर्न नसकेको नेताले ठुलो स्पेसमा गएर नेतृत्व गर्दा कसरी राम्ररी गर्न सक्छ? त्यसैले चाहिँ पार्टी विधि विधान अनुसार चलेन, आन्तरिक लोकतन्त्रको सुविधा पार्टीभित्र भएन, फरक मत राख्ने सुविधा पार्टीभित्र भएन भने त्यो नेतृत्वले देशमा चाहिँ यो लोकतन्त्रको विकासमा यो के योगदान गर्न सक्छ? त्यो एटिच्युडमा निर्भर गर्ने कुरा हो। पार्टीको विधान भएर पनि हुँदो रहेछ, लामो सङ्घर्ष भएर पनि हुँदो रहेछ, लामो इतिहास भएर पनि हुँदो रहेनछ। एकदमै लोकतान्त्रिक व्यवस्था, बहुदलीय व्यवस्था भनेर बहुलवाद स्वीकार्छु भनेर रटान गरिरहेर मात्र पनि हुँदो रहेछ। मुख्य गरी व्यक्तिको एटिच्युडमा भर पर्दो रहेछ। व्यक्तिले त्यसलाई कसरी कार्यान्वयन गरिरहेको छ, नेतृत्वले त्यसलाई कसरी कार्यान्वयन गरिरहेको छ, नेतृत्व लिने क्षमता आधारहरू के हुन्? जस्तै हाम्रो नेपालमा कस्तो छ भने पब्लिकली त्यो लिडर धेरै लोकप्रिय छैन, तर विधिबाटै चाहिँ नेतृत्वमा पुग्छ। हाम्रा नेताहरू कोही पनि कुनै पनि पार्टीको जबरजस्ती कुस्ती खेलेर जितेर आउनु भएको त होइन नि, उहाँहरू प्रक्रियाबाटै आउनु भएको। पार्टीको नेता पनि चुनाव जितेरै हुनुभएको, संसदमा पनि उहाँहरू चुनाव जितेरै पुग्नु भएको, प्रधानमन्त्री पनि नेपालको संवैधानिक व्यवस्थाको प्रक्रिया पुरा गरेरै हुनुभएको। पब्लिकले धेरै लोकप्रिय देखिनुहुन्न, तर चाहिँ निर्वाचन कसरी जित्नुहुन्छ त? नेपालको राजनीतिमा सफल हुने आधारहरू विचार, विषय, कार्यशैली, कार्ययोजना, कार्यक्षमता भन्दा बढी अरू नै विषयले काम गरेको जस्तो देखिन्छ। त्यो अरू भनेको चाहिँ के भन्न खोज्नु भयो? मतलब अब तपाईँको पैसाको प्रभाव व्यापक छ होइन, पहुँचको प्रभाव व्यापक छ, पहुँच पुग्नेले जे पनि गरेको देखिन्छ। अब नेटवर्क गुट भनिन्छ नि, त्यो गुटको प्रभाव असाध्यै धेरै छ। त्यो गुटले राम्रो नराम्रो हेर्दैन, मेरो गुटको हो होइन, खकार जाँचेर उसले आफ्नो गुटको हो भन्ने देख्यो भने, लाग्यो भने उसले
अरू खराबी जति पनि स्वीकार गर्न सक्छ। गुटको प्रभाव असाध्यै धेरै छ, सत्ताको प्रभाव पनि त्यति नै छ। यो सबै कारणले राजनीतिको सफलता मापन भइरहेको छ। अब म सवाल कहाँतर्फ तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु भने नयाँ पुस्ता, खास गरी युवा पुस्ता, त्यसबाट नेपालीजनले धेरै आशा पनि गरेको त्यस्तो देखा पर्छ, खास गरी तपाईँहरू जस्ता मानिसहरू। अहिले नेपाली काङ्ग्रेस महाधिवेशनको सन्निकट छ। काङ्ग्रेसको नेतृत्व त्यो बागडोर सम्हाल्नका लागि अहिले पनि त्यो पुराना पुस्ता नै दौडधुप गरेको देखिन्छ, खास गरी फर्स्ट लेयरको लिडर हुनका लागि। त यस उप तपाईँहरू के धारणा राख्नुहुन्छ बताउनुहोस् त। मतलब मेरो बहस जुन तरिकाले भइरहेको छ त्यसमा चाहिँ मेरो पूर्ण सहमति छैन। कान्छो भएको आधारमा नेतृत्वमा पुग्न पाउनुपर्छ, अरू जेठा हुन् त्यसकारण म योग्य छु, म त्यसो भनिरहेको छैन। उमेर समूहलाई मापदण्ड बनाउनु हुँदैन। अब एकदम 80 वर्ष 82 वर्ष एकदमै पाको उमेरको व्यक्ति पनि योग्य हुन सक्छ। मेरो भनाइ चाहिँ कुनै व्यक्तिले कुनै पदमा दाबी गर्यो, उसले मेरो निरन्तरताको आधारमा मात्रै मैले यो पद पाउनुपर्छ भन्यो भने त्यो दाबी पूर्ण हुन सक्दैन। अहिले के भइरहेको छ, अहिले चलिरहेको तरिकामा कहाँ समस्या छ अनि त्यो हल गर्ने कसरी, म यो तरिका कसरी बदल्छु, म यी समस्याहरूलाई कसरी हल गर्छु, मसँग यो विषय छ, विषयका आधारमा प्रस्तुत हुनु पर्यो। हामी कहाँ विषय भन्नाले धेरै कुराहरू छन्। हाम्रो समृद्धि हामीले कसरी प्राप्त गर्न सक्छौँ, हाम्रो यो अविकासलाई हामीले कसरी अन्त्य गर्न सक्छौँ, यो चाहिँ बेरोजगारी अन्त्य गर्नका निम्ति जब क्रिएट हामीले कसरी गर्छौँ, छिमेकीसँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ, बाँकी विश्वसँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ, यो भ्रष्टाचार हामीले कसरी अन्त्य गरेर सुशासन कायम गर्छौँ, अनि यो पहुँचका आधारमा मात्रै काम हुने अवसर योग्यले प्राप्त नगर्ने जुन खालको स्थिति त्यसलाई कसरी अन्त्य गर्छौँ, समग्र राज्य व्यवस्थालाई हामीले समावेशी कसरी बनाउँछौँ, पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई हामीले कसरी सुदृढ गर्छौँ, विधि विधान अनुसार पार्टी कसरी चलाउँछौँ, यो सबै विषय चाहिँ उसको उम्मेदवारीसँग जोडिएको हुनुपर्छ। क्वालिटीको लिडरको क्वालिटीको लिडर, विषयको लिडर हुनु पर्यो। अब व्यक्ति आफैमा सभापति बन्न, महामन्त्री बन्न त 25-30 वर्ष पार्टीमा काम गरेकै हुन्छ नि। मैले 30 वर्ष काम गरेँ त्यसकारण मैले प्राप्त गर्नुपर्छ, यो चाहिँ अमूर्त कुरा भयो होइन। जसले दाबी गरेको छ त्यो बाहेक पनि 30 वर्ष होइन 50 वर्ष काम गर्ने पनि त पार्टीमा हुनुहुन्छ नि। यो फेरि जस्तै युवा पुस्ता, जस्तै मलाई चाहिँ धेरै जसो जिल्लामा जाँदा एकदम पाको उमेरको आदरणीय नेताहरूले अब भरोसा तपाईँहरूमाथि छ, यो पार्टी बन्यो भने अब तपाईँहरूले बनाउनुहुन्छ, हाम्रा समकालीनहरूसँग अब धेरै आशा रहेन। अब पुस्ता भन्दा त उहाँहरू पनि त्यहीँभित्र पर्नु भयो नि। त्यसकारण यो काम गर्ने तौर तरिकासँग एकदमै धेरै असन्तुष्टि छ, कार्यशैलीसँग असन्तुष्टि छ। अब त्यो असन्तुष्टि माथि खेलेर हामीले चाहिँ अघिल्लो पुस्ता भन्दा पनि जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरू असफल हुनुभयो, मलाई एकचोटि मौका दिनुहोस्। त्यो सङ्केत के देखिन्छ भने मैले मौका खोजिरहेको छु भने मसँग विषय के छ त, मैले कसरी काम गर्न खोजेको हो त, त्यसको आधारमा चाहिँ नेतृत्व छनौट हुनुपर्छ भन्ने मेरो भनाइ हो। धेरै कुराहरू अस्पष्ट छ। यद्यपि कम्युनिस्ट पार्टी काङ्ग्रेस होइन, कम्युनिस्ट पार्टीहरूसँग हरूमा त त्यो सैद्धान्तिक विचलन नै छ। हामी कहाँ पनि सबै प्रष्टता छैन, हामीहरूले पनि धेरै कुरा प्रष्ट हुन बाँकी छ। हामी समाजवादी पार्टी भन्छौँ। आज जुन ढङ्गबाट देश चलिरहेको छ, जुन ढङ्गबाट हामीले सत्ता चलाइरहेका छौँ, समाजवादको मूलभूत उद्देश्य यही हो त, कार्यशैली यही हो त, कथन र कार्यमा मेल खाएन। त्यसैले यस्तो राजनीतिले कति समय चलिरहन्छ त, डेलिभर गर्न सक्छ त? जमिनको मान्छे जो झुपडीमा बस्छ, विपन्न मान्छे, कमजोर मान्छे, त्यसले चाहिँ सरकार भएको, राज्यको नागरिक भएको महसुस गर्न सक्छ त? हिजो बिपी कोइरालाले जुन सेन्टिमेन्ट राजनीतिभित्र प्रवेश गराउनु भएको थियो त्यो अनुसार हामी चलिरहेका छौँ त? त्यस हुनाले चाहिँ हामीले आर्थिक व्यवस्था, सामाजिक व्यवस्था, सरकारको संरचनाको विषय, राज्यसँग सबैको समान पहुँच हुने विषय, यो सबै विषयमा हामी प्रष्ट हुन जरुरी छ। मतलब म आफैमा एकदम मुख्य नेतृत्वमा, मूल पदमा लड्ने हिम्मत पनि छैन र मैले अरू कसैलाई समर्थन गर्नका निम्ति व्यक्ति थुप्रै हुनुहुन्छ, तर उहाँहरू व्यक्तिगत रूपमा मात्रै आइरहनु भएको छ, आफूसँग विषय जोडेर आइरहनु भएको छैन।
अब यो व्यक्तिका रूपमा मात्रै आइरहनु भएको छ। त्यसैले चाहिँ मैले मान्ने नेता यो हो भनेर मैले प्रश्न भन्न सकिरहेको पनि छैन। त्यो हिम्मत चाहिँ तपाईँमा किन छैन बताउनुहोस् त। मलाई यसमा चाहिँ नेपाली कङ्ग्रेसका आफ्नै परम्पराहरू छन्, आफ्नै मान्यताहरू छन्। अब त्यसमा चाहिँ मैले आफूलाई त्यति धेरै स्वाभाविक देखिरहेको छैन। यो फर्स्ट मतलब मुख्य जिम्मेवारी मा चाहिँ आफूलाई उभ्याउनका निम्ति धेरै स्वाभाविक हुँदैन कि। अनि फेरि मेरा समकक्षीहरू अथवा हामीले जे भनिन्छ तेस्रो पुस्ता, युवा पुस्ता सबै सङ्गठित भएर नयाँ सिराबाट सामूहिक रूपमा जाने प्रयत्न गर्दा पनि त्यो सफल भइरहेको छैन। त प्रयास चाहिँ तपाईँहरूले प्रयास डेफिनेटली मैले चाहिँ व्यक्तिगत रूपमा मैले धेरै पटक गरेँ होइन। अरू साथीहरू पनि त्यो कुरामा चाहिँ सहमत भएको देखिन्छ मौखिक रूपमा, तर ठ्याक्कै कसैले पनि आँट गर्न सकिरहेको स्थिति छैन। अब हामी चाहिँ तेस्रो पुस्ता भनिनेहरू अथवा युवा नै भनिनेहरू सङ्गठित भएर अगाडि बढौँ भन्दा चाहिँ त्यहाँनिर विभिन्न चाहिँ समस्याहरू कारणहरू त्यहाँनिर उपस्थित हुन्छन्। त्यसैले त्यो सङ्गठित हुने त्यसले आकार ग्रहण गर्ने स्थिति बनिरहेको छैन। अब यदि सङ्गठित भएर सबै सँगसँगै जाने स्थिति बन्दा चाहिँ काङ्ग्रेस पार्टीभित्र हामीले एउटा छुट्टै तरङ्ग ल्याउन सक्छौँ। बाहिर पनि हामीले कस्तो मेसेज दिन सक्छौँ भने कङ्ग्रेसमा यी अनटेस्टेड व्यक्तिहरूले चाहिँ प्रयास गरिरहेका छन्, उनीहरूसँग आशा गर्न सकिन्छ, उनीहरू त्यहीँभित्र लडिरहेका छन्, त्यहीँभित्र सङ्घर्ष गरिरहेका छन् भन्ने एउटा मेसेज दिन सकिन्छ। अब त्यो गर्ने हाम्रो प्रयत्नै नभएको त होइन। त्यस मैले अघि नै भने त्यसले आकार ग्रहण गर्न सकिरहेको छैन र सक्छ जस्तो पनि छैन। त्यसैले मुख्य पदमा पहिलो दोस्रो पुस्ताको कसैलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने स्थिति हुनसक्छ। तर यो 14औं महाधिवेशन मेरो विचारमा नयाँहरूको प्रवेशका लागि एउटा चाहिँ उल्लेखनीय महाधिवेशन बन्न सक्छ। धेरै नयाँ पुस्ताका पछिल्लो पुस्ताका व्यक्तिहरू चाहिँ पदाधिकारी सदस्यहरूमा आउन सक्नुहुन्छ, जिम्मेवारीमा आउन सक्नुहुन्छ। त्यसैले यो नयाँ पुस्ता र पुरानो पुस्ताको संयोजन यो महाधिवेशनले गर्छ जस्तो मलाई लाग्छ। र फेरि अब कोभिडको कारणले अरू विभिन्न कारणले विषयगत चर्चा बहस कम भइरहेको छ, व्यक्तिका बारेमा मात्रै चर्चा भइरहेको स्थिति छ। अधिवेशन व्यक्ति चयनका निम्ति मात्रै सीमित हुने हाम्रो जुन परम्परा छ, 12 सालमा बिपी कोइरालाले समाजवाद पास गर्दा जसरी विषयको बहस भएको थियो अथवा बिपीले नेतृत्व गर्ने बेलाको काङ्ग्रेसमा जसरी विषयहरूमा बहस हुने गर्थ्यो त्यो पछिल्ला समयमा भइरहेको छैन। विचार उत्पादन गर्न नसकेको काङ्ग्रेसको कुनै अर्थ हुँदैन। हामी त मौलिक विचारहरू उत्पादन गर्ने, त्यसको आधारमा आफूलाई परिमार्जन गर्दै जाने र समयसँगै आफ्ना विचारहरूलाई पनि संशोधन गर्दै जाने त्यो पद्धति अगाडिको राजनीतिक दल हो। तर हामी कहाँ चाहिँ बिपीकै समयको कुरा हामी गर्ने गर्छौँ, कुरा मात्रै होइन, काम हामीले त्यसअनुसार गरिरहेका छैनौँ। अब हामीलाई चाहिँ त्यो एउटा भाषण गर्ने विषय चाहिने हो, त्यो बिपीकै बेलाको कुरा ल्याए पुग्छ भन्ने खालको मनोविज्ञान हाम्रोभित्र छ। तपाईँ चाहिँ के ठान्नुहुन्छ त बिपीको बारेमा? तपाईँले संयोगले 2-3 पटक बिपीको नाम लिनुभयो, संयोगले के भनौँ जान तपाईँले आफ्नो आदर्श पुरुष नेता पनि ठान्नुहुन्छ होला सायद। मानिस के भन्छन् भने खास गरी काङ्ग्रेसलाई काङ्ग्रेसप्रति मोह दर्शाउने मानिसहरू बिपीको काङ्ग्रेसले नाम लिनु बेतुक छ। काङ्ग्रेस बिपीले कल्पना गरेको भन्दा फरक भइसक्यो र यस सवालमा धेरै मानिसले जोड दिएको चाहिँ कम्युनिस्टहरूसँगको सहकारी र सहयात्रा, बिपीले कल्पना गरेको प्रजातान्त्रिक समाजवाद। त्यसकारण बिपीको नाम नलिँदा ठिक भन्ने दृष्टिकोण राख्छ। तपाईँले पनि नाम लिनुभयो बिपी कोइरालाको। बिपी कोइराला 15 सालमा निर्वाचन लड्नुभयो। बिपी कोइराला निर्वाचन लड्दा अथवा बिपीले काङ्ग्रेसको नेतृत्व गर्दा काङ्ग्रेसले 2/3 ल्यायो, कम्युनिस्ट 4 सिटमा सीमित भयो। कम्युनिस्टहरूले भन्दा प्रगतिशील विषयहरू बिपी कोइरालाले उठाउनु भयो। जनजीविकाका मुद्दाहरू बिपी कोइरालाले कम्युनिस्टहरूले भन्दा प्रभावकारी ढङ्गबाट उठाउनु भयो होइन। गरिब किसान मजदुरका विषयहरू, विभिन्न समुदायको विषयहरू, आर्थिक विषयहरू, सामन्तवादको विरुद्ध उहाँले जुन ढङ्गबाट आफूलाई प्रस्तुत गर्नुभयो त्यसकारण उहाँहरूले कम्युनिस्टलाई जित्नु भएको। अहिले हामीहरू कस्तो छौँ भने बिपीको जुन विचार हो, जुन दृष्टिकोण हो त्यसको अपव्याख्या गरिरहेका छौँ। बिपीको दृष्टिकोण आर्थिक सवालसँग जोडिएको छ, बिपीको दृष्टिकोण राजनीतिक सवालहरूसँग जोडिएको छ होइन, जनजीविकासँग जोडिएको छ। बिपी मूल रूपमा चाहिँ लोकतान्त्रिक समाजवादको पक्षमा हुनुहुन्छ।
आज कतिपयले के भन्छन् भने बिपीले चाहिँ संवैधानिक राजतन्त्र भन्नुहुन्थ्यो। त्यो उहाँले परिस्थितिसँग सम्झौता गरेको, राजासँग जोडेर बिपीको व्याख्या गर्ने मान्छे चाहिँ बिपीलाई नबुझ्ने मान्छे। बिपीको राजावादी, संवैधानिक राजावादी अथवा हामीको जनतालाई शासन गर्न चाहिँ एउटा संस्था चाहिन्छ, जनताको प्रतिनिधिले चाहिँ जनताको नेतृत्व गर्न सक्दैन भनेर बिपी कोइरालाले मान्नै सक्नुहुन्न। उहाँको दार्शनिकलाई हामीले राम्ररी पढेका छौँ, उहाँको जीवनीलाई हामीले राम्ररी पढेका छौँ, उहाँसँग सङ्गत गर्नेहरू धेरैलाई हामीले भेटेका छौँ। त्यसैले बिपीले त्यो बेलामा परम्परागत रूपमा जरा गाडेका धेरै विषयहरूलाई बदल्नु भएको छ। हाम्रो नेपाली समाज अथवा परिवेशसँग सम्झौता गरेर उहाँले संवैधानिक राजतन्त्रलाई स्वीकार गर्नुभएको। बिपीले सशस्त्र क्रान्ति गर्नु भएन। बिपीले चाहिँ राजाकै गाडीमा बम हाल्न लगाउनु भएन। कुनै राजावादीले त्यस्तो गर्छ? 7 सालमा बिपी कोइरालाले राणाबाट चाहिँ सत्ता खोज्दा उहाँ 30 वर्षको हुनुहुन्थ्यो। त्यस्तो मान्छेले जमिनदारी मान्दैन, मठाधीश मान्दैन, होइन भगवान्ले कसैलाई चाहिँ शासन गर्न पठाइदिनुपर्छ भन्ने मान्यता राख्दैन। त्यसैले बिपीलाई जे कुरामा जोड्नुपर्ने हो, जुन कुरा चाहिँ उहाँको विषय हामीले उठान गर्नुपर्ने हो त्यो गरिरहेका छैनौँ। बिपी कोइराला पूर्ण लोकतन्त्रवादी र लोकतन्त्र का मूल्य मान्यता स्वीकार गरेको, आर्थिक दृष्टिकोण स्वीकार गर्ने मान्छे। मैले चाहिँ बिपीवादी भइएन के अर्थमा भनेको हो भने धेरैचोटि सत्ता चलाइयो, सामाजिक सुरक्षाका कार्यक्रमहरू हामीले कति ल्यायौँ, कि समाजवादी दिशातर्फ उन्मुख भएन। त्यसैले उहाँले भनेको पनि बहुदलीय चाहिँ व्यवस्था नै हो, चाहिँ मल्टी पार्टी सिस्टम नै हो उहाँले भनेको पनि, बहुलतालाई स्वीकार गर्ने मनोविज्ञानको विकास गर्ने उहाँले खोजेको हो। त्यसैले राजनीतिक व्यवस्थाको सवालमा उहाँ योभन्दा फरक हुनुहुन्थ्यो भन्ने मलाई लाग्दैन। पछिल्लो समयमा नेपाली काङ्ग्रेसमा धर्मनिरपेक्षताको सवाल उपर प्रश्नहरू उठ्न थालेको छ। विगतको पार्टीका कतिपय महत्त्वपूर्ण बैठकहरूमा हस्ताक्षर अभियान भएको पनि म सम्झँदैछु। आगामी महाधिवेशनमा यी कुराहरूले स्थान पायो भने तपाईँहरू के ढङ्गले प्रतिवाद गर्ने स्थितिमा हुन्छ बताउनुहोस् त। मतलब यो कुरालाई चर्चामा ल्याउने कोसिस गरिराखिएको छ। काङ्ग्रेसभित्र यो मत पनि छ, धर्मनिरपेक्षताको खिलाफको मत पनि छ, होइन, धार्मिक रूपमा सापेक्ष देखिनुपर्छ भन्ने भनाइ पनि छ। अब चाहिँ हिन्दू सेन्टिमेन्ट हावी छ, त्यसमा दुई मत भएन। समग्र देशमा नै हिन्दूवादीहरूको बाहुलता छ। तर म पनि हिन्दू हो, तर त्यो मेरो दृष्टिकोण, मेरो विचार हो, मेरो मान्यता हो। त्यसैले मेरो मान्यता धार्मिक मान्यतामा अरू सहमत हुनुपर्छ भनेर मैले भनिरहँदा त्यो मेरो दार्शनिकीसँग मिल्ने विषय हो कि होइन? काङ्ग्रेसको दार्शनिकीले त्यो विषयको व्याख्या गर्ने ठाउँ राखेको छ कि छैन? त्यो मान्यतालाई जबरजस्त गर्ने चाहिँ हाम्रो दर्शन मान्यताले दिन्छ कि दिँदैन, त्यो एउटा विषय हो। त्यसैले चाहिँ मलाई के लाग्छ भने मतलब यो गम्भीर विषय हो, मैले त्यसलाई चाहिँ अन्यथा लिइनँ, होइन। यसको पक्ष र विपक्षको विषय भन्दा पनि नेपाली काङ्ग्रेसको दार्शनिकीले आफूलाई धार्मिक विषयभित्र सीमित राख्न सक्छ त? हाम्रो मान्यताभित्र त्यो विषय चाहिँ त्यसरी जबरजस्त अट्न सक्छ त? एउटा विषय त्यो। अर्को विषय उठान गर्नेहरूको उद्देश्य के छ त? हिन्दुत्वको विषय मात्रै राख्ने मान्छे चाहिँ त्यो इमान्दार छ, त्यसले आफ्नो आत्माले बोलेको। तर हिन्दुत्वको भावनाभित्र खेल्ने काम पनि भइरहेको छ। त्यो भनेको के? राजासँग जोड्ने, राजासित जोड्ने। आखिरी व्यक्तिहरूको मान्यताका आधारमा व्यवस्था निर्माण हुने हो, होइन। अब त्यो चाहिँ व्यक्तिको मान्यतामा पनि आधारित हुन्छ, परम्परामा पनि आधारित हुन्छ। हिन्दुत्व हाम्रो परम्परा, धार्मिक रूपमा भन्दा पनि नेपाली समाजले हिन्दुत्वलाई परम्परागत रूपमा, संस्कृतिको रूपमा ग्रहण गरेको छ। यहाँ कुनै इस्लाम धर्म मान्ने व्यक्ति चाहिँ हिन्दू परम्परासँग नजोडिकन बाँचिरहेको छ भन्ने मलाई लाग्दैन, होइन। अथवा क्रिस्चियनले पनि चाहिँ हिन्दुत्वसँग सम्बन्ध नै नराखिकन बाँचिरहेको छ भन्ने मलाई लाग्दैन। बुद्धिस्टहरूको पनि चाहिँ हिन्दू संस्कृतिप्रतिको झुकाव ज्यादा छ। त्यस हुनाले चाहिँ हिन्दू हाम्रो समाजका लागि, हिन्दुत्व चाहिँ हाम्रो समाजका लागि एउटा संस्कृति हो।
तर कुनै पनि देश यस्तो हुँदैन कि एउटा धर्म विशेष मात्रै राज्यको धर्म हुनसक्छ, अरू धर्मलाई इग्नोर गर्ने, अरू धर्मलाई निषेध गर्ने अवस्था रहन सक्दैन। वास्तवमा धार्मिक निरपेक्षता धर्मलाई निरपेक्ष किन बनाइएको हो भने युरोपमा चाहिँ चर्चहरूको चाहिँ बढी प्रभाव देखियो। त्यो चाहिँ एउटा प्रशासनिक केन्द्रको रूपमा विकास भयो। अनि त्यहाँको चाहिँ डेमोक्रेटिक मुभमेन्टले के गर्यो भने चर्चले चलाउने राज्य त डेमोक्रेटिक हुनै सक्दैन, त्यसैले राज्यको धर्म हुँदैन भन्ने कुरा निरपेक्ष भन्ने सोचले चाहिँ निरपेक्षताको कुरा आयो। त्यसैले कुनै पनि धर्मको अतिवादलाई स्वीकार गर्न सक्ने स्थिति हुँदैन। त्यही कपी पेस्ट गरियो नेपालमा, जो तपाईँले उदाहरण दिनुभयो त्यही कपी पेस्ट नेपालमा भयो, त्यो जुन जरुरी नै थिएन निरपेक्षता भन्ने चिज भन्छन् मानिस। मतलब त्यो संविधान बनाउने सन्दर्भमा यसको छुट्टै ढङ्गले संयोजन गर्न सकिन्थ्यो, यसको सबैतिर को भावना कायम गरेर त्यसलाई चाहिँ संविधानमा व्यवस्था गर्न सकिन्थ्यो। त्यो बेलामा चाहिँ गृह कार्य नपुगेकै देखिन्छ। तर त्यहाँ पुगिसकेपछि अब देश फेरि फर्कन सक्छ त। अब यो चाहिँ मान्यताको आधारमा दार्शनिकको पक्षबाट चाहिँ यो त प्रोग्रेसिभ कुरा हो। अब त्यो एउटा बाटोमा एउटा ठाउँमा पुगिसक्यो, त्यसअनुसार चाहिँ राज्यको चरित्र निर्माण भइसक्यो। हामीले चाहिँ प्रशासनिक संयन्त्र अथवा चाहिँ राज्यको स्वरूपलाई त्यो ढङ्गबाट अगाडि बढाइसक्यौँ, फेरि पछाडि फर्किने कुरा स्वाभाविक हुनसक्छ त। म तपाईँलाई धेरै विवादमा पार्न चाहन्न, यस सवालमा एउटा मात्रै विषय उठान गर्छु, त्यसपछि म अन्यत्र मोडिन्छु। मानिलिनुहोस् भोलि यस विषय प्रबल भएर उठ्यो, नेपाली काङ्ग्रेस 7 सालदेखि अहिलेसम्म नेतृत्वदायी हरेक परिवर्तनमा निर्णायक भूमिका निभाइरहेको छ। काङ्ग्रेस यस सवालमा क्लियर कट एउटा लाइनमा गयो। मानिलिनुहोस् धर्मनिरपेक्षताबाट काङ्ग्रेस पछि हट्न सक्दैन कुनै मूल्यमा कहिल्यै पनि भन्ने निष्कर्षमा पुग्यो। गणतन्त्रको सवालमा काङ्ग्रेसको कमिटमेन्ट देखियो, संघीयताको सवालमा देखियो, गौरव गर्ने कतिपय अलिकति आलोचनात्मक ढङ्गले प्रस्तुत भएको नेतृत्व पङ्क्तिको मानिसहरू देखिन्छ। यही तीनटै सवाल उप भोलि यो मुद्दा जबरजस्त उठ्यो अनि त्यसले एउटा जस्तै अहिले अफगानिस्तानलाई तपाईँ उदाहरण दिन, संसारमा धेरै उथलपुथल भएका छन्, हामी सार्क देश भएको हुनाले मैले अफगानिस्तानको नाम दिएको। त्यस्तो स्थितिमा काङ्ग्रेस त अप्ठ्यारोमा पर्छ नि त। फेरि जो परिवर्तनको निरन्तर निर्णायक संवाहक र नेतृत्वदायी भूमिका निभाउँदै आयो काङ्ग्रेस, कतिपय मानिस त्यसको सम्भावना रहन सक्ने कुरा गर्छन् कि मतलब यसलाई चाहिँ व्यवहारिक पक्षबाट हेर्दा चाहिँ हामी कहाँ यो धर्म परिवर्तनको जुन रूप देखिन्छ नि, यो चाहिँ सबभन्दा ठुलो समस्या हो। अब यो चाहिँ हामीले रोक्न सकिरहेका छैनौँ। मान्छेलाई व्यक्तिको कमजोरीमाथि खेलेर जबरजस्त गर्ने जुन खालको स्थिति धर्मान्तरणको जुन स्थिति देखिएको छ, त्यो चाहिँ गम्भीर विषय छ। यसले हाम्रो संस्कृतिलाई पनि समाप्त गर्छ, हाम्रो चाहिँ परम्परागत जुन खालको मान्यताहरू हो त्यो पनि समाप्त हुन्छ, हाम्रो मौलिकता सकिने स्थिति बन्न सक्छ। यतातिर गम्भीर हुन पर्ने स्थिति छ। तर एउटा राजनीतिक दलले मुख्य विषय नै धर्मलाई बनाएर बहस गर्ने कुरा चाहिँ त्यति धेरै स्वाभाविक हुन्छ जस्तो मलाई लाग्दैन। विषय उठ्छ, मैले उठ्दैन मैले भनिनँ, त्यो कुरालाई हामी निषेध गर्न पनि सक्दैनौँ। बहुसङ्ख्यक साथीहरूले त्यो विषय उठाएर आउनुभयो भने त्यसले एउटा आकार निर्णय पनि ग्रहण गर्न सक्छ, तर त्यसले काङ्ग्रेसलाई साँघुरो बनाउँछ। त्यसैले हामीले कुनै जुन अस्वस्थ चाहिँ प्र्याक्टिस भइरहेको छ, अभ्यास भइरहेको छ, त्यसलाई कसरी रोक्न सकिन्छ, सबैको चाहिँ मर्यादा कायम हुने गरी, सबै चाहिँ धर्मको अस्तित्व रहने गरी चाहिँ हामीले हाम्रो संस्कृतिलाई कसरी जोगाउन सकिन्छ, त्यसको एउटा मध्यमार्गी बाटो खोजिने स्थिति बन्न सक्छ। त्यो नै काङ्ग्रेसका लागि बढी हितकर हो। मध्यमार्गी बाटो खोजिनु पर्ने अवस्था हुन सक्छ। त्यो चाहिँ हामी द्वन्द्व चर्काउने होइन कि द्वन्द्व व्यवस्थापन गर्ने। जतिसुकै सानो भए पनि अरू धर्मको पनि त्यो समूह त छ नि। त्यसैले सबैलाई सँगसँगै लिएर जाने चाहिँ समन्वयकारी भूमिका हामीले गर्न सक्नुपर्छ। यद्यपि मैले भने संस्कृति परम्परा र हाम्रा मान्यताहरू चाहिँ लोप हुनु हुँदैन, समाप्त हुनु हुँदैन, त्योसँग हिन्दुत्व जोडिएको छ। यो अस्वस्थ अभ्यासले, यो जुन खालको जबरजस्त व्यवहारले त्यस्ता मान्यताहरूमाथि प्रहार भइरहेको स्थिति छ, त्यो रोक्ने कानुनी आधार चाहिँ समग्र समाजको मनोविज्ञान, हाम्रो स्कुलिङभित्र त्यो विषय कसरी ल्याउन सकिन्छ, त्यो कुरामा चाहिँ छलफल गर्न सकिन्छ। यतिखेर काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टहरू
खास गरी माओवादी केन्द्र पनि सामेल छ, उपेन्द्र बाबुरामजीहरू पनि सामेल हुनुहुन्छ। अब माधव कुमार नेपालजीको टुङ्गो छैन, तथापि उहाँ पनि हुन सक्ने बताइँदैछ। राष्ट्रिय जनमोर्चाको पनि सहभागिता रह्यो। शेरबहादुरजीको नेतृत्वमा सरकार छ, महिना दिन नागिसक्यो, मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। मानिसका कतिपय आशाहरू अलि निराशातर्फ र काङ्ग्रेसप्रतिको आकर्षण हिजोका तुलनामा अलि घट्दो स्थितितर्फ उन्मुख रहेको हो कि यस्तो विश्लेषण मानिस गर्न थाले। यसरी हेर्दा अब चुनाव त गर्नै छ, आवधिक निर्वाचन स्थानीय तहको पहिले गर्नु पर्यो, त्यसपछि सङ्घीय संसदको चुनाव 1.5 वर्षभित्र सबै सक्नुपर्दछ। काङ्ग्रेसले त्यो आगामी दिनमा कम्युनिस्टहरूसँग प्रतिस्पर्धा काङ्ग्रेसको छ। त्यो कम्युनिस्टहरूलाई के भनेर हाम्रो प्रतिस्पर्धी हो भनेर जनताको ध्यान आफूतर्फ आकर्षित गरेर मत लिन सक्ने ठाउँ छ, बताइदिनुहोस् त। यो चाहिँ अब हामीहरू सरकारमा जानुभन्दा अगाडि अघि नै पनि मैले भने प्रतिपक्षमै 5 वर्ष बिताएर हामी एकैचोटि निर्वाचनमा गएको भए हामीसँग यस्ता विषयहरू थुप्रै हुन्थे। कम्युनिस्ट पार्टीले बोल्न सक्ने मुद्दाहरू धेरै, मतलब त्यो जनताले विश्वास गर्ने आधारहरू पनि प्रशस्तै बन्थ्यो। कम्युनिस्ट पार्टीले केपी ओलीको नेतृत्वमा 3.5 वर्ष 2/3 बहुमतको सरकार चलाएको। त्यो भनेको यो व्यवस्थामा एउटा अवसर हो, जनताका निम्ति केही गर्न चाहनेहरूका लागि त्यो चाहिँ एउटा उपयुक्त अवसर हो। त्यो अवसर कम्युनिस्ट पार्टीले प्रयोग गर्न सकेन, जनताको पक्षमा काम गर्न सकेन। अब कम्युनिस्ट पार्टी अथवा एमाले अथवा माओवादी जनताको बिचमा के भनेर जाने, बहुमत देऊ भनेर जाने होइन। मैले प्रचण्ड माधव नेपाललाई निकालिसकेँ, उनीहरू भएको कारणले यो सब बर्बाद भएको, म मात्रै भएको पार्टी अब बनाएको छु मैले, त्यसैले मलाई देऊ भनेर केपी ओली जानु होला। प्रचण्डजी र माधव नेपालजी चाहिँ केपी ओलीलाई हामीले निकालिसक्यौँ अथवा हामी उहाँलाई छोडेर आइसक्यौँ, उहाँ हो सबै समस्याको जड। अब हामीले छुट्टै गठबन्धन गरेका छौँ, छुट्टै पार्टी बनाएका छौँ, हामीलाई भोट दिनुहोस् भनेर उहाँहरू जानुहुन्छ। एउटा व्यक्ति रहने र नरहने कुरा एउटा परिभाषा, सिद्धान्त अथवा चाहिँ भविष्यसँग कति जोडिन्छ त्यो एउटा विषय भयो। हामीलाई त्यो समस्या छैन। हाम्रो समस्या आफूभित्रको एकता होइन, एउटा प्रष्ट दृष्टिकोण। इतिहासमा हामीले धेरै कुरा गऱ्यौँ, त्यो हाम्रो दाबी होइन, त्यो चाहिँ सच्चाइ हो। तर अब के गर्छौँ त, हामीसँग एउटा स्पष्ट दृष्टिकोण हुनु पर्यो, स्पष्ट खाका हुनु पर्यो। र विशेष गरी अहिलेको बेलामा चाहिँ हाम्रो आदरणीय सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पार्टीभित्र आफ्नो गुट बलियो बनाउने चाहिँ गरी उहाँले काम गर्नु हुँदैन। उहाँले जनताका बिचमा कसरी सकारात्मक मेसेज दिन सकिन्छ, कार्यकर्ताको भर्ती उहाँले कहीँ पनि गर्नु पर्दैन। एउटा चाहिँ क्षमता भएको व्यक्तिलाई चाहिँ उहाँले अवसर दिए हुन्छ। सबैतिर क्षमता भएका विज्ञ व्यक्तिहरूलाई अवसर दिने, उहाँको नियुक्ति कहीँ पनि चाहिँ विवादमा नपरोस् र सकेसम्म डेलिभर गर्ने उहाँले कोसिस गर्नुपर्छ। जस्तै अहिले खोपमा जसरी काम गरिरहनु भएको छ यो सकारात्मक छ होइन, डेलिभर गर्ने गरी उहाँले चाहिँ कामहरू गर्न सक्नुभयो। उहाँले उहाँका नियुक्तिहरू निर्विवाद हुन सके र करप्सनको विषयमा अघिल्लो सरकारले त संरक्षणै गरेको स्थिति हो। अब अहिले यो सरकारले चाहिँ खालि स्वास्थ्य सामग्री खरिदको छानबिन गर्ने भनेर भन्यो। अघिल्लो सरकारको समयमा थुप्रै केसेसहरू थिए, ती सबैको छानबिन गर्ने मुद्दा यो सरकारले किन उठाएन? र थप त्यस्ता भ्रष्टाचारका विषयहरू कसैसँग जोडिन्छ भने प्रधानमन्त्रीले त्यसमा चाहिँ त्यो एकदम कानुनी पक्षबाट निरपेक्षता, मैले भन्न खोजेको त्यो मेरो मान्छे हो, मेरो गुटको मान्छे हो, मेरो पार्टीको मान्छे हो भनेर नहेरिकन त्यो मान्छे भ्रष्टाचारमा मुछियो, उसलाई उसमाथि छानबिन गर्ने, उसको जिम्मेवारी छ भने त्यसबाट उसलाई मुक्त गरिदिने। यस्तो सन्देश दिनु पर्यो कि प्रधानमन्त्री भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ, खिलाफमा हुनुहुन्छ। अघिल्लो प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्नुभयो, भन्नका लागि मात्रै। तर उहाँले शेरबहादुर देउवाले नभनिकनै भ्रष्टाचार नगरेको र भ्रष्टाचार गर्न नदिएको देखिनु पर्यो। यो सरकारले सकारात्मक सन्देश बाहिर दिन सक्यो भने त्यो अवस्थामा हामी प्रतिपक्षमै रहेको जस्तो गरी हामी निर्वाचनमा पुग्ने स्थिति बन्छ। यो 1 महिना व्यतीत भयो, त्यो सन्देश दिने सम्भावना कतै तपाईँ देख्नुहुन्छ क्षितिजमा? मतलब त्यो चाहिँ हामीले गठबन्धनका अरू नेताहरूलाई पनि हाम्रो आग्रह के हो भने तपाईँ अब मन्त्री नै चयन गर्न नसक्ने, प्रधानमन्त्रीले मन्त्री नै चयन गर्न नसक्ने
यो त एकदम प्रारम्भमै चाहिँ सरकारप्रति बढी आलोचना हुने स्थिति देखियो। मूलतः के समस्या हो यो? मेरो विचारमा धेरै कुरा चाहिँ माधव नेपालजीसँग जोडिएको हुनुपर्छ। उहाँ चाहिँ यो कहिलेसम्म यो मन्त्री पठाएर आफ्नो चाहिँ पुरानो चाहिँ पार्टीबाट अलग्गिन सक्नु भएको पनि छैन। उहाँ त धेरै दुविधामा हुनुहुन्न, तर उहाँसँग रहनुभएका अरू धेरै दुविधामा हुनुहुन्छ। त्यसैले उहाँहरूले चाहिँ मन्त्रीको नाम पठाउन सक्नु भएको छैन। प्रधानमन्त्रीले पनि के गर्दा राम्रो हुन्छ भने माधव नेपालजीलाई सँगसँगै लाने, त्यसमा दुई मत भएन, तर उहाँका लागि कतिवटा मन्त्रालय त छुट्याइदिने, अरूको त विस्तार गर्न सकिन्छ नि। त्यसपछि माओवादी पक्षले पनि त्यो कुरा दिन सकेको छैन, त्यहाँ पनि मन्त्रीको एकदमै ठुलो हानथाप छ होइन। अरू उपेन्द्र यादवजीका पनि मन्त्री नै हुन धेरै ठुलो सङ्ख्या त्यहाँ जम्मा भएको देखिन्छ। काङ्ग्रेसमा नि छ होला? काङ्ग्रेसमा त्यति धेरै समस्या छैन हो। काङ्ग्रेसमा चाहिँ बाहिर सत्तामा पनि आएको छैन, त्यो ढङ्गको समस्या पनि समस्यै छैन भन्ने होइन, तर काङ्ग्रेसमा प्रधानमन्त्रीज्यूले आफ्नो सुविवेकी निर्णय गर्न सक्नुहुन्छ। किनभने उहाँ प्रधानमन्त्री हुनुभयो, अहिले मैले चाहिँ काङ्ग्रेसका कसैले पनि आफ्नो गुटको मान्छे आफू मन्त्री हुनुपर्छ भन्ने मनभित्र होला, तर चाहिँ त्योभन्दा बढी के छ भने उहाँ प्रधानमन्त्री भएर सत्ता यति राम्ररी चलाइदिनु पर्यो कि अबको निर्वाचन सजिलै जित्न सकियोस्। हाम्रो काङ्ग्रेस पार्टीभित्र हाम्रा साथीहरूलाई मन्त्री हुने भन्दा अबको निर्वाचन जित्ने कुरा बढी चासोको विषय छ। अबको निर्वाचन जित्ने र नजित्ने कुरा चाहिँ यो सरकारको पर्फर्मेन्समा भर पर्ने कुरा भयो। हाम्रो भविष्यसँग यो सरकारको पर्फर्मेन्स जोडियो। त्यस हुनाले चाहिँ प्रधानमन्त्रीजीले मन्त्रीमण्डल गठन गर्न समय लगाउनु भयो, त्यसले सुरुमै सरकारप्रति नकारात्मक टिप्पणी बढेर गयो। अस्ति केन्द्रीय कार्य समितिको बैठकमा यो कुरा व्यापक ढङ्गले उठ्यो। अब अहिले चाहिँ काङ्ग्रेस पार्टी पूर्ण रूपमा अधिवेशनतिर केन्द्रित छ। त्यसैले सरकार सञ्चालनको सन्दर्भमा हाम्रो प्रधानमन्त्रीलाई सकारात्मक सुझाव दिने अथवा दबाब दिने कुरा हाम्रो प्राथमिकतामा नरहन पनि सक्छ। त्यो चाहिँ प्रधानमन्त्रीज्यू आफैले मनन गर्नुपर्ने विषय हो, किनकि अब त अधिवेशनको रस्साकस्सी छ, एकदम प्रतिस्पर्धात्मक आन्तरिक प्रतिस्पर्धाको विधिमा हामी प्रवेश गरेका छौँ। त्यसैले हाम्रो यो 3-4 महिनाको समय त अब त्यतातिर गुज्रिन्छ। यो 3-4 महिनाको अवधिमा चाहिँ सरकारले थप टिका टिप्पणी हुने विषय बढाउँदै गयो भने त त्यसले चाहिँ काङ्ग्रेस पार्टीलाई चुनावमा धेरै ठुलो असर गर्छ। तपाईँलाई यो प्रश्न सोधौँ न, यो चाहिँ जरुरी जस्तो मैले किन ठाने भने सुनिन्छ शेरबहादुरजी अर्को पटक पनि पार्टी सभापतिको लागि इच्छुक हुनुहुन्छ। उहाँले सार्वजनिक रूपमै कतै कतै बोली पनि रहनु भएको छ। 6औं पटक प्रधानमन्त्री पनि हुने उहाँको चाहना छ। तपाईँहरू जस्तो नयाँ पुस्ताका मानिस के ठान्नुहुन्छ? प्रधानमन्त्री हुने, पार्टी सभापति हुने यो विधिबाट हुने विषय हो होइन। विधिसम्मत ढङ्गबाटै उहाँले चाहिँ त्यो कुरा प्राप्त गर्नुभयो भने मैले स्या डाहा गरेर केही हुँदैन। तर हाम्रो आग्रह चाहिँ के हो भने अघिल्लो पुस्ताको नेतृत्वलाई अभिभावक बनिदिनुहोस्, तपाईँहरू सबैको भइदिनुहोस्। तपाईँहरूले आफू सक्रिय हुँदा नै कार्यकारी भूमिकामा तपाईँको उत्तराधिकारी अरूलाई बनाउनुहोस् र उसलाई सिकाउनुहोस्। तपाईँको लामो अनुभव छ, राजकाज चलाउने कुरामा पनि हाम्रो आदरणीय सभापतिको लामो अनुभव भइसक्यो होइन। उहाँ सँगसँगै त्यो पुस्ताका अरू नेताहरूको पनि लामो अनुभव भइसक्यो। अरू भनेको रामचन्द्र पौडेलजी फर्स्ट लेयरको पहिलो जेनेरेसनको हामी उहाँहरूलाई नै भन्ने गर्छौँ होइन। यद्यपि रामचन्द्र पौडेलले शेरबहादुर देउवाज्यूले जतिको अवसर प्राप्त गर्नुभएको छैन, त्यो पक्षबाट उहाँले आफ्नो कुरा गर्न सक्नुहुन्छ। अब आफ्नो कुरा गर्न त अब कसैलाई रोक्ने कुरा भएन, खालि आग्रह गर्ने विषय हो, जबरजस्त गर्ने विषय यो होइन। त्यसैले 6औं पटक प्रधानमन्त्री हुँदा त्यो मैले बनाउने होइन, विधिले बनाउने होइन। उहाँ चाहिँ दोस्रो पटक सभापति हुँदा पनि म मात्रले बनाएर हुने होइन, मैले मात्रै बनाउन नचाहेर हुने पनि होइन, यो विधि प्रक्रियाले हुने कुरा हो। तर मेरो आग्रह के हो भने उहाँहरू अभिभावक भएर अर्को पुस्तालाई अब चाहिँ नेतृत्वमा लान जरुरी छ। यो सैद्धान्तिक पक्ष, विषयगत पक्ष भन्दा पनि मैले व्यवहारिक पक्षबाट मैले भनेको। हाम्रो सभापति प्रधानमन्त्री हुँदा 50 वर्षको हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको संस्थापक नेता बीपी कोइरालाले राणासँग सत्ता खोज्दा उहाँ 30 वर्षको हुनुहुन्थ्यो होइन। अब चाहिँ हाम्रो पार्टीका अरू नेताहरू मन्त्री हुँदा चाहिँ उहाँहरूको उमेर पनि 30, 35, 40 त कोही पनि लाग्नु भएको थिएन। त्यसैले यो पछिल्लो समय के देखियो भने पछिल्लो पुस्ताले खोज्न नसकेको जस्तो देखियो। रिजाएर उहाँहरूलाई चाहिँ मनाएर अभिभावक बनाउने कुरा त सम्भवै भएन। खोज्न, विधिभित्र छिरेर खोज्न पनि नसकेको स्थिति देखियो। उहाँहरू बसिरहनुहुन्छ, उहाँहरू थाकेपछि, उहाँहरूले कुर्सी छोडेपछि गएर बस्छु, त्यो हिम्मत छैन। नयाँ पुस्ताको सम्भावना कतै छ त्यस्तो? मतलब त्यो मैले भने एकदमै त्यो 100% सम्भावना बढेर आएको छैन। मैले भने आकाङ्क्षीहरू धेरै हुनुहुन्छ। अब चाहिँ
भनौँ न अब दाबी गरेको पनि देखिन्छ। अब त्यसमा चाहिँ दाबी गर्ने, व्यक्तिगत रूपमा प्रस्तुत गर्ने विषयले भरोसा विश्वास बढेन। म हुन्छु, अब यो त शेरबहादुर दाइलाई नि कसैले परिबन्धमा परेर जबरजस्ती भोट हालेको त होइन नि। भएका उम्मेदवारहरू मध्येमा चाहिँ हाम्रा साथीहरू उहाँसँगै कन्भिन्स हुनुभयो, फेरि पनि कन्भिन्स हुने स्थिति भयो भने त यो त अर्को पुस्ताको अरूको अयोग्यता देखियो नि। त्यो अरू पुस्ता भनेर फेरि छोरा समूह सक्रिय भएको देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको? जस्तै डाक्टर शशाङ्क, प्रकाश मान्जी, विमलेन्द्र निधिजीहरू जोइन्ट मिटिङमा नि बसेर देखिन्छ। यो विषयमा एकैछिनमा आउँछु। मतलब हामीले विश्वास बढाउन नसकेको कारण के हो भने हामी विषयहरू सहित आएनौँ, समाधान सहित आएनौँ। नत्र नेतृत्व लिन गाह्रो छैन, विषय र समाधान सहित आउँदा चाहिँ अघिल्लो पुस्ता अथवा जो कोहीलाई पनि उछिन्न सकिन्छ। हामी आफू मात्रै प्रस्तुत भयौँ, सङ्गठित हुन पनि सकेनौँ, विषय र समाधान सहित आउन सकेनौँ, त्यसकारण विकल्प बन्न सकेनौँ यो विषयमा। अब हजुरले चाहिँ जुन कुरा उठाउनु भयो चाहिँ के अरे यो छोराहरूको छोरा पुस्ता। अब गणेशमान सिंह मेरो पनि पिता तुल्य व्यक्ति हो, मेरो पनि आदर्श हो, मेरो पनि नेता हो। प्रकाशमान सिंहले चाक्सीबारीभित्र सीमित गर्न खोज्ने गणेशमानजीलाई, शशाङ्क कोइरालाजीले बिपी कोइरालालाई चाहिँ आफ्नो मात्रै पिता देख्ने। बिपी कोइरालाका राजनीतिक छोराहरू त काङ्ग्रेसका सबै मान्छेहरू हुन्। अनि महेन्द्र नारायण निधि जसले मधेसमा बसेर क्रान्तिको नेतृत्व गर्यो, विमलेन्द्र निधिजीले आफ्नो मात्रै पिता देख्ने। उहाँहरूको विरासत चाहिँ उहाँहरू तीनजनाले मात्र लिन खोज्ने। फेरि अर्को आग्रह के हो भने विमलेन्द्र निधि 2037 सालको नेवी सङ्घको सभापति हो, उहाँ आफ्नै जमिनमा उभिएर नेतृत्व गर्न किन नखोजेको? निरन्तरताको हिसाबले उहाँ अब चाहिँ पहिलो पुस्ताको नेताहरू पछि चाहिँ दोस्रो पुस्ताको सिनियर मान्छे। प्रकाशमानजी पनि तलैबाट आउनुभएको मान्छे। शशाङ्क कोइरालाजी पनि पोजिसनको राजनीति थिएन होला, तर बिपीसँगै बसेको कारणले उहाँको पनि सङ्घर्षमा योगदान छ। उहाँहरू आफ्नै जमिनमा उभिन किन नसकेको? हामी नेता पुत्र मिलौँ, त्यस्तो त विरासतको राजनीति अब स्वीकार्य हुन सक्दैन। विरासतको राजनीति स्वीकार्य हुन सक्दैन। विरासत हो भने त पार्टीको हुन्छ, त्यो चाहिँ विरासतको लाभ त हामी सबैले लिन पाउनुपर्छ। बिपी कोइरालाले काङ्ग्रेस बनाएर नै म काङ्ग्रेस भएँ। बिपी कोइरालाले काङ्ग्रेस बनाइदिएको कारण नै नेपाली समाजमा बहुलताको स्थान भयो। हामीले डेमोक्रेटिक प्र्याक्टिस चाहिँ यसरी गर्न सक्यौँ। त्यो कुराले त सबै जनता अनुग्रहित छ नि, उनी त सबै जनताका नेता हुन् नि। शशाङ्कजीले साँगुरो बनाएर मेरा पिता हुन् भनेर नाता जोडेर त राजनीतिमा केही अर्थ छैन। त्यसैले उहाँहरू आफ्नै जमिनमा उभिएर नेतृत्वको दाबी गर्नु पर्छ। व्यक्तिगत रूपमा उहाँहरू योग्य हो, नेता हो, हामी सम्मान गर्छौँ, तर के विषय लिएर आउनु भएको छ त? अहिलेको काङ्ग्रेस उहाँहरूको नेतृत्वमा कसरी सचिन्छ त, कसरी सुध्रिन्छ त? हामीले चाहिँ अधिवेशन आउनुभन्दा 6 महिना अगाडि सदस्यता वितरण गर्छौँ। सदस्यताकै व्यवस्थापन गर्न नसकेको जस्तो हल्ला व्यापक रूपमा बाहिर आउँछ। आफ्नो सदस्यताको व्यवस्थापन गर्न नसक्ने पार्टीले देश चलाउन सक्छ? यस्तो टिका टिप्पणी हामीमाथि छ। त्यो कुराको अब चाहिँ व्यवस्थापन कसरी हुन्छ, कसरी सचिन्छ त्यो कुरा एकदमै सामान्य कुरा, तर त्यो पनि गर्न सकिराखिएको छैन। क्रियाशीलको सवालमा मैले भने हामीले समयमा अधिवेशन गर्न नसकेको व्यापक रूपमा टिका टिप्पणी छ। विधानमा चाहिँ सिफारिस गरेको मान्छेले मात्रै टिकट पाउने व्यवस्था छ, सिफारिसै नपाएका थुप्रै मान्छेहरूले टिकट पाएका छन्। त्यसैले विधि व्यवस्थालाई हुबहु लागू गर्ने स्थिति कसरी बन्छ, आन्तरिक लोकतन्त्र पार्टीभित्र कसरी सुदृढ हुन्छ, समग्र देशमा लोकतन्त्रको रक्षा गर्ने, आर्थिक विकास गर्ने, राजनीतिबाट डेलिभर गर्ने स्थिति कसरी बन्छ, त्यो विषय बोकेर उहाँहरू आउनुभयो भने सबभन्दा स्वाभाविक नेता उहाँहरू। पोजिसनको हिसाबले उहाँहरू सभापतिभन्दा तल पुगिसक्नुभयो, उपसभापति महामन्त्री भइसक्नुभयो। योगदानका हिसाबले उहाँहरूले धेरै समय बिताइसक्नुभयो। अब लिगेसी पनि उहाँहरूले भनिरहनै पर्दैन। लिगेसीलाई मान्ने मान्छेहरूले पनि हामीलाई भन्दा बढी उहाँहरूलाई नै मान्छन्। तर आफू जुटेर हामी फलाना फलानाका छोरा हौँ भनिरहनु उहाँहरूलाई किन परेको? यति कुरा सबै गर्दा गर्दै अब त महाधिवेशन काङ्ग्रेसको सर्दैन। यस्तो विकल्प भएसम्म महाधिवेशन सर्छ, तर अब विकल्प छैन जस्तो लाग्छ मलाई।
हामीले महाधिवेशन धेरै पटक सार्यौँ नि, कार्यतालिका पनि धेरै पटक प्रकाशित गर्यौँ। त्यो किन भयो भन्दा विकल्प भएकोले। नेतृत्वले के ठान्यो भने विकल्प प्रयोग गर्न सजिलो ठान्यो अधिवेशन गर्नभन्दा। अनि विकल्प प्रयोग गर्न सजिलो ठानेको कारणले यस्तो डिलमा पुग्यो कि पार्टी नै भिडबाट लड्ने हो कि भन्ने खतरा भयो। त्यहाँ पुर्याउनु हुँदैन थियो। विकल्प प्रयोग गर्ने कुरालाई सजिलो ठानेर यो स्थितिमा आइयो। अब चाहिँ विकल्प नै छैन। म कार्यक्रमको ठिक अन्त्यमा यो जगजाहेर विषय छ, काङ्ग्रेसमा मात्रै छैन अरूमा पनि छ। त्यसमा काङ्ग्रेसमा गुट उपगुट समूह, स्वार्थी समूह समग्रमा यत्रतत्र छाएको चर्चा हुने गर्छ। प्रदीप पौडेल यति राम्रो त मैले धारणा राख्नुभयो समग्रमा राष्ट्रिय राजनीतिक अवस्थादेखि लिएर पार्टीको कुरा। यो गुटको कुरा गर्दा तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? होइन, म पनि कतै छु होला, मैले चाहिँ छैन मैले भनिनँ। हाम्रो चाहिँ अभ्यास जस्तो छ, त्यो अभ्यासमा जोडिँदै गर्दा एकदमै गुट विहीनताको स्थितिबाट आफूलाई बचाइराख्न सकिँदैन। तर तुलनात्मक हिसाबबाट हामीले चाहिँ नेतृत्वको कमी कमजोरीलाई उठाउने कोसिस गरेका छौँ। यही मात्रै पनि सामान्य कुरा हो भन्ने मलाई लाग्दैन। त्यसकारणले चाहिँ हामीहरू कहाँ गुट छ, पार्टीहरू सबै मोर्चा जस्तो भएका छन्। तपाईँको सभापतिको उम्मेदवार चाहिँ को त? मैले के भने अब नेताहरू विभिन्न ढङ्गबाट चाहिँ उहाँहरूको सकारात्मक पक्ष सबैको छ होइन, काबिलता विभिन्न पक्षमा देखिन्छ। अब म त एउटा पार्टीको इमान्दार सिपाही हो, यो पार्टीको भविष्य भयो भने राजनीतिमा मेरो भूमिका बढ्छ भन्ने म ठान्दछु। त्यस हुनाले चाहिँ अब जनतालाई अपिल गर्न सक्ने अथवा जनतालाई अपिल गर्दा जनताले विश्वास गर्न सक्ने नेतृत्व हामीलाई आवश्यक छ। व्यक्ति केही भन्न मिल्छ? व्यक्ति चाहिँ यसका विभिन्न सिद्धान्तहरू हुन सक्छन्। टेस्टेड लिडरहरूले अब थप अपिल गर्न सक्नुहुन्न। टेस्टेड लिडरहरूले थप अपिल गर्दा जनताले विश्वास गर्न नसक्ने स्थिति हुन सक्छ। व्यक्तिको नाम चाहिँ तपाईँ अहिले मतलब यो 4 महिनाको अवधि छ, कोही पनि विषय बोकेर आउनु भएको छैन। मैले अघि नै पनि भने म सभापति किन हुनुपर्छ भने उपसभापति भइसकेँ, महामन्त्री भइसकेँ, पहिले सभापति भइसकेको मान्छे हो अथवा पहिले विभिन्न जिम्मेवारीमा रहेको मान्छे हो, त्यसकारण म सभापति हुनुपर्छ। त्यसैले ठोस ढङ्गबाट अहिलेका समस्याहरूलाई हल गर्ने गरी मैले देखेका समस्या यी हुन्, यी समस्याले मैले यसरी हल गर्छु। समाधान पनि दिने, समस्या पनि बुझेको नेतृत्व हामीलाई आवश्यक छ। काङ्ग्रेसको नेतृत्व यो देशको अभिभावक हो, काङ्ग्रेसको सभापति यो देशको अभिभावक हो। त्यो प्रधानमन्त्री नै नहोस्, राजकीय जिम्मेवारीमा नहोस्, तर जनताले त्यो व्यक्तिलाई चाहिँ यो देशको अभिभावक ठान्दछ। सङ्कटमा पुगेको यो देशलाई अभिभावकत्व ग्रहण गरेर चाहिँ सङ्कट मोचन गर्न सक्ने नेतृत्व हामीलाई आवश्यक परेको छ। हामी आफैभित्र पनि समस्याहरू छन्, त्यसलाई पनि हल गर्न सक्ने, समग्र राष्ट्रिय समस्यालाई नै हल गर्न सक्ने नेतृत्व हामीलाई आवश्यक परेको छ। त्यसको निम्ति चाहिँ विषयहरूमा प्रष्टता जरुरी छ। हामी कहाँ चाहिँ बिचौलिया मनोविज्ञान एकदमै हावी छ। कम्युनिस्टहरूले दलाल भन्छन्, प्रवृत्ति भन्छन्। हुन त सबभन्दा दलाल प्रवृत्ति हुर्काउने काम उहाँहरूले नै गर्नुभयो, तर त्यो पार्टीको नेतृत्वमा, पार्टीको कार्यकर्तामा, समग्र समाजमा त्यो प्रवृत्ति एकदमै हावी भएर गएको छ। पार्टीको नेतृत्व यस्तो पोजिसनमा पुग्यो कि कसैले गलत गरेको छ भने त्यो मान्छे मेरो विरुद्धमा हुन्छ, त्यसले चन्दा मलाई दिँदैन, त्यसले पार्टीको राजनीतिमा मलाई सहयोग गर्दैन भनेर त्यसलाई पनिस गर्न, त्यसलाई निरुत्साहित गर्न तयार नहुने स्थिति बन्यो। त्यो भनेको असाध्यै कमजोर अवस्था हो। बिपी कोइरालाले 15 सालमा सामन्तहरूको विरोध गरेर त्यति धेरै भोट ल्याउनु भएको, कति चोटिलो प्रहार गर्नुभएको थियो। आज चाहिँ सबैतिर डराउने स्थिति बन्यो, सबैलाई मिलाउने, राष्ट्रहितको पक्षमा छैन त्यो काम, तर त्यो कामको पनि नबोलिकन समर्थन गर्ने। काङ्ग्रेस भुत्ते हुँदैछ, त्यसलाई धारिलो बनाउनु जरुरी छ। त्यसो भए मतलब मैले अघि नै भने सुरुवातको समयमा 7 सालको समयमा 15 सालको समयमा वैचारिकताको पक्षमा हामी जति धारिलो थियौँ, आज त्यो अवस्था छैन। धेरै विषय हामीले उठाएको हो, तर त्यसको निरन्तरता हामीले दिन सकेनौँ। यसलाई सच्याउन जरुरी छ। हस्, धन्यवाद छ। यो मौका दिनुभयो, धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदीप पौडेल, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology,
Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science Management Humanities and Law, Lumbini College.